साथीहरु एकजना साथीले कमेन्ट गर्नुभएको छ यो नेपालीको पेपर अथवा पेपर कसरी बनाउन सकिन्छ त्यसको बारेमा बताइदिनु न अथवा सिकाइदिनु न भनेर एकजना साथीले कमेन्ट गर्नुभएको छ र आजको यो भिडियोमा हामी तपाईलाई आवश्यक पर्ने विभिन्न स्कुल कलेजहरुको लागि पेपरहरु विशेष त तपाईले इंग्लिश नेपाली जुनसुकै पनि बनाउन सक्नुहुन्छ। यहाँ साथीले कमेन्ट गर्नुभएको छ नेपालीको पेपर कसरी बनाउने भनेर। त्यसर्थ आजको यो भिडियोमा हामी पेपरहरु कसरी बनाउन सकिन्छ भन्ने बारेमा आजको यो भिडियोमा तपाईलाई बताउन गइरहेका छौं र आजको यो भिडियोमा हामी पेपर बनाउने तरिकाको बारेमा सिक्दै छौं। यदि तपाईले यो भिडियो अन्तिमसम्म नछुटाई हेर्नुभयो भने तपाईले पेपर बनाउने तरिकाको बारेमा राम्रोसँग सिक्न सक्नुहुनेछ। सुरुवात गरौँ है त। ल अब पेपर बनाउनको लागि सबैभन्दा पहिले मैले माइक्रोसफ्ट अफिस वर्डलाई चाहिँ ओपन गर्छु र ओपन गरिसकेपछि अब हामीले यहाँ पेपर बनाउनु भन्दा पहिले सबैभन्दा पहिले चाहिँ पेजको सेटअप गर्नेछौँ। किनभने तपाईले यदि पहिले नै पेपर बनाउनु भयो भने चाहिँ पेज सेटअप गर्न पछाडि अलिकति असहज हुन्छ। त्यसको लागि सबैभन्दा मैले के गर्छु भन्दाखेरि पेज सेटअपको लागि सबैभन्दा पहिले म लेआउट अप्सनमा जान्छु र लेआउटमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले मार्जिन मिलाउनु पर्ने हुन्छ, ओरिएन्टेसन, साइज र कोलनहरुलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले मैले मार्जिनमा क्लिक गर्छु र मार्जिनमा मैले न्यारो छनौट गर्छु। ओरिएन्टेसनमा तपाईले जस्तो पोर्ट्रेट र ल्यान्डस्केप यहाँ अलरेडी छँदैछ। यो पोर्ट्रेट र ल्यान्डस्केप कस्तोमा बनाउने भन्दाखेरि यदि तपाईलाई पेपर यस्तो प्रकारले चाहिएको छ पोर्ट्रेट जसमा चाहिँ A4 साइजको पेपरमा चाहिँ एउटै टाइपको हुन्छ, माथिबाट तलसम्म एउटै पेजमा दिएको हुन्छ, त्यस्तो तपाईले बनाउनु छ भने चाहिँ तपाईले पोर्ट्रेट छनौट गर्नु होला। र यो ल्यान्डस्केप भनेको कस्तो हो भन्दाखेरि यदि तपाईलाई यो प्रकारले है यस्तो प्रकारले पेपर बनाउनु छ अथवा भनौं एउटै A4 साइजको पेपरमा दुई पाना जस्तो गरेर बनाउनु छ भने चाहिँ तपाईले पोर्ट्रेट के रे ल्यान्डस्केप छनौट गर्नुपर्ने हुन्छ। पोर्ट्रेट छनौट गर्दैछु अनि यो पोर्ट्रेट बनाइसकेको छु। त्यसपछि म साइजमा जान्छु। तपाईले पहिले चाहिँ A4 साइजमा छनौट गर्नु होला। मैले यहाँ A4 साइज छनौट गरिसकेको छु र कोलन यदि तपाईले ल्यान्डस्केप बनाउनु भयो एउटै पेजमा दुई साइज अथवा दुई पाना जस्तो गरेर बनाउनु छ भने चाहिँ तपाईले यो कोलनलाई 2 गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी सिंगल कोलन बनाउँदै छौं। अब यति गरिसकेपछि यो हामीले अरु केही गर्न पर्दैन। इन्डेक्स स्पेसिङमा गएर चाहिँ तपाईले प्याराग्राफहरुको स्पेसिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि लेफ्ट बिफोर र राइट यो अलरेडी 0 मा हुन्छ। तपाईले आफ्टर यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के बनाउनु होला भन्दाखेरि 0 बनाउनु होला यसरी है। ल अब मैले पेज सेटअप गरिसकेको छु। अब सुरुमा मैले के गर्छु भन्दाखेरि मैले आफ्नो पेज जुन छ यो पेजको के गर्छु भन्दाखेरि अथवा यो पेपरको सबैभन्दा पहिले चाहिँ हेडिङ लेख्छु अथवा आफ्नो विद्यालयको नेम तपाईले यहाँ लेख्नु होला है त। ल मैले यहाँ श्री स्मारिका कम्प्युटर एजुकेसन सेन्टर टेक्निकल कलेज भनेर यहाँ लेखेको छु। तपाईले आफ्नो विद्यालयको नेम चाहिँ यहाँ लेख्नु होला। यो लेखिसकेपछि त तपाईले के गर्नुपर्छ भन्दाखेरि यो प्याराग्राफ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो प्याराग्राफमा गइसकेपछि चाहिँ तपाईले यहाँ सेन्टर एलाइनमेन्टको चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो एलाइनमेन्टलाई चाहिँ सेन्टर बनाउनु पर्ने हुन्छ, जसको लागि तपाईले बीचमा क्लिक गर्नु होला। अब त्यसपछि यहाँ के आउँछ भन्दाखेरि तपाईको विद्यालयको एड्रेस आउँछ है त। ल तपाईले एड्रेस पनि लेखिसक्नु भयो। अब हामी के गर्छौं भन्दाखेरि जस्तो मैले यहाँनिर यसलाई पनि एलाइनमेन्ट सेन्टर बनाउँछु। यो सबै सेन्टरमा छँदैछ। अब हाम्रो यहाँ के छ भन्दाखेरि अनिवार्य नेपाली भनेर यहाँ लेखिएको छ। अब यो तपाईले चाहनु भयो भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो यो तपाईको जुन स्कुलको नेम छ यसलाई चाहिँ अलिकति बोल्ड गर्न सक्नुहुन्छ। तपाईले चाहनुभयो भने चाहिँ कलरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यो प्रकारले कलरहरु राख्न सक्नुहुन्छ र तपाईको यो चाहिँ अलिकति फन्ट के हुनुपर्छ भन्दाखेरि ठुलो हुनुपर्छ। तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ बनाउन सक्नुहुन्छ है। जस्तो स्मारिका कम्प्युटर एजुकेसन सेन्टर टेक्निकल स्कुल भनेर मैले यहाँ बनाएको छु र यो र अनि त्यसपछि तपाईले अब तलतिर क्वेशन पेपरहरुको फन्ट अहिले यहाँ एउटै भएको छ। अब हामीले यसलाई के गर्छौं भन्दाखेरि यसको फन्ट साइज अलिकति कम गरिदिन्छौं है। जस्तो मैले ल मानिलियौं यो 20 त हुँदैन तर मैले एक्जाम्पलको लागि चाहिँ 20 बनाएको छु। तपाईले 14, 15 म्याक्सिमम 16 सम्म राख्नुभयो भने चाहिँ राम्रो देखिन्छ। नत्र भने 13, 14 तपाईले आफ्नो आवश्यकता अनुसार चाहिँ राख्नु होला है। मैले ल एक्जाम्पलको लागि 20 राखिरहेको छु। अनिवार्य नेपाली भयो। अब जस्तो मैले यहाँ के गर्छु भन्दाखेरि कक्षा जस्तो 9 भनेर लेख्छु
अनि त्यसपछि मैले यहाँ के गर्छु भन्दाखेरि तपाईँले ट्याब की दबाउनु भयो भने चाहिँ यसरी यहाँ आउँछ र तपाईँले यहाँ के लेख्नुहोस् भन्दाखेरि जस्तो यसको चाहिँ पूर्णाङ्क लेख्न सक्नुहुन्छ है। यसरी तपाईँले यसरी चाहिँ अलिकति मिलाउन सक्नुहुन्छ। त्यसपछि मैले यहाँ पूर्णाङ्क 75 लेखिसकेको छु। अब क्लास 9 यहाँ अलरेडी छँदैछ है। तपाईँले यो बिचमा अरू केही राख्नु छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ। प्रायः जसो यो क्लास 9 चाहिँ हामीले यहाँ राख्दा ठिक होला जस्तो लाग्छ। क्लास 9 अनि त्यसपछि अनिवार्य नेपाली, समय 3 घन्टा है, र समय 3 घन्टा र पूर्णाङ्क 75 छ। ल अब यति हामीले बनाइसकेपछि अब हामीले यहाँ के गर्नु छ भन्दाखेरि अब हामीले यहाँबाट चाहिँ क्वेसन पेपरहरू राख्नु छ भनेपछि तपाईँले अब सुरुमा के राख्ने। ल अब म सुरु गर्दैछु। तपाईँले यहाँ यो बिचमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि जस्तो ल अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, मैले लेखे जस्तै गरेर तपाईँले तलका सबै प्रश्नहरू अनिवार्य छन् भनेर यसरी लेख्न सक्नुहुन्छ र यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि प्रश्न लेख्न सुरु गर्छौँ। मैले 1 नम्बरमा लेख्छु। त्यसको लागि जस्तो ल मैले यहाँ के लेख्छु भन्दाखेरि समूह कमा दिएका शब्दको अर्थ अथवा शब्दको अर्थको समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भन्ने चाहिँ यहाँ लेख्छु है त। ल तपाईँ पनि यसै गरी लेख्नु होला। ल यसरी तल समूह कमा दिएको शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। र अब जस्तो तपाईँको यो तपाईँले कपी पेस्ट गर्नु, मैले यहाँ कपी पेस्ट गरेको छु किनभने अलिकति सहज होस् भनेर। यो कपी पेस्ट गर्दाखेरि फेरि टेक्स्ट के भएको छ भन्दाखेरि ठुलो भएको छ। हामीले सबैलाई 20 बनाएका छौँ। हामीले यसलाई पनि के गरिदिउँ भन्दाखेरि बोल्ड गरिदिन्छु मैले। जस्तो यसलाई बोल्ड गरिदिएको छु। यसलाई अलिकति हटाइदिन्छु। समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भन्ने छ। अब यो लेखिसकेपछि त जस्तो तपाईँले यो 2 मार्क्सको भयो, यसलाई 2 मार्क्स लेखिसकेपछि फेरि इन्टर गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो समूह क भनेर लेख्न सक्नुहुन्छ है। जस्तो अथवा समूह यो क भयो, त्यसपछि तपाईँले ट्याब दिनु होला र ट्याब दिइसकेपछि फेरि हामी के लेख्छौँ भन्दाखेरि समूह ख भनेर लेख्छु मैले है त। ल त्यसपछि फेरि इन्टर गर्छु र जस्तो तपाईँले यसलाई चाहिँ स्पेस दिएर पनि सार्न सक्नुहुन्छ। यदि तपाईँलाई असहज हुन्छ भने चाहिँ यसलाई अलिकति यसरी मिलाउनु भयो अथवा यो बराबर ल्याउनु भयो भने चाहिँ एकदमै सहज हुन्छ है त। ल अब म के गर्छु भन्दाखेरि विमर्श भनेर लेख्छु। विमर्श भनेर लेखेँ। फेरि मैले ट्याब दिन्छु र तपाईँले अघि भने जस्तै तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यसपछि म यहाँ लेख्छु इज्जत भनेर यहाँ लेखेँ। त्यसपछि फेरि म इन्टर गर्छु र के लेख्छु भन्दाखेरि कारिन्दा भनेर लेखेको छु। फेरि ट्याब दिन्छु र ट्याब दिइसकेपछि मैले यहाँ लेख्छु सानो भाग है, जग्गाको सानो भाग यो भयो। त्यसपछि लेख्छु मैले सुरुको भनेर अनि त्यसपछि फेरि ट्याब दिन्छु व्यक्ति। ल यो भयो है। त्यसपछि अर्को लेख्छु म गौरव। त्यसपछि नभएको। त्यसपछि अलिकति यहाँ काम नगर्ने, काम नगर्ने मान्छे। अब यो अप्सन चाहिँ अलिकति धेरै छ। जस्तो
इन्टर गर्छु। अब हाम्रो यो समूह कबाट भयो, तपाईँले यसरी बनाउन सक्नुहुन्छ। माथितिर हेर्नुभयो भने पनि यो यसरी मिल्दै आएको छ र तपाईँले धेरै स्पेस दिन चाहनुहुन्न भने पनि यसरी ट्याक्क मिलाउनु होला तपाईँले है। ल यसरी भएको छ। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि जस्तो यो भइसकेको छ। अब फेरि म इन्टर गर्छु र इन्टर गरिसकेपछि अब के गर्छु भन्दाखेरि क्वेसन नम्बरको लागि 2 को लागि चाहिँ मैले के गर्छु क्वेसन सेट गर्छु। जस्तो कि मैले यसलाई चाहिँ अलिकति बोल्ड बनाउनु छ, यहाँ बोल्डबाट सुरु गर्छु म। त्यसपछि ल मैले यो पनि लेखिसकेको छु र यसलाई पनि के गर्छु भन्दाखेरि यदि तपाईँको बोल्ड छैन भने चाहिँ यसलाई टोटल्ली बोल्ड गरिदिनु होला। जस्तो मैले यहाँ बोल्ड गरेको छु है, र यहाँनिर अलिकति मिस्टेक रहेछ। र त्यसपछि मैले यहाँ चाहिँ पहिले नै टाइपिङ गरेर राखेको छु, यसलाई चाहिँ पेस्ट गरिदिन्छु। र पेस्ट गर्दाखेरि तपाईँले जस्तो यो अघिको जस्तै अलिकति अगाडि आएको छ। मैले के गर्छु भन्दाखेरि यसलाई तपाईँले अलिकति यसरी मिलाउनु भयो भने चाहिँ माथिको लेभलमा तपाईँले यसरी राख्न सक्नुहुन्छ है। ल हो भनेर अब तपाईँले यसको एन्सर लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ अलिकति धेरै भएको छ। ल दर्पणको पर्यायवाची शब्द हो, यसलाई बनाउन सक्नुहुन्छ। जस्तो ल यो भइसकेको छ। अब तपाईँले यसलाई अलिकति माथि ल्याउन चाहनुभयो भने पनि अगाडिबाट के अरे डिलिट स्पेसलाई दबाउनु भयो भने पनि यो जान्छ। र दर्पणको पर्यायवाची शब्द हो, सकलको विपरीतार्थक शब्द हो, अनि त्यसपछि समूहवाची शब्द हो भनेर यहाँ छ। यो अब यो के हुन्छ, यो अनुच्छेदबाट चाहिँ तपाईँले यसरी लेख्नुपर्ने हुन्छ भनेर यहाँ तपाईँले राख्न सक्नुहुन्छ। र यो क्वेसन 2 भयो। अब तपाईँले चाहिँ अब एवं रीतले चाहिँ के गराउन सक्नुहुन्छ भन्दाखेरि क्वेसन सेट गर्न सक्नुहुन्छ है। ल जस्तो मैले अलिकति अर्को पनि राख्छु। ल अब यहाँ के छ भन्दाखेरि जस्तो यो एउटैमा आयो है। ल अब चाहिँ यसलाई यसरी राख्नु होला। जस्तो यहाँ यो यता आएको छ, तपाईँले यसरी मिलाउनु पर्ने हुन्छ है यो बनाउँदाखेरि। र मैले यसलाई के गर्छु भन्दाखेरि बोल्ड गरिदिन्छु। यो चाहिँ 22 भएको छ किनभने मैले कपी पेस्ट गरेको। दिएको अब यहाँ के लेखिएको छ भन्दाखेरि दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस् भनेर लेखिएको छ। यो पनि जम्मा 2 पूर्णाङ्कको तपाईँले यसरी स्पेस दिएर राख्न सक्नुहुन्छ। र यो बीचबाट पछाडि तपाईँले अब चाहिँ यहाँ यो क्वेसन सेट गर्न सक्नुहुन्छ अथवा अनुच्छेद सेट गर्न सक्नुहुन्छ। तपाईँले एवं रीतले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पेपर तयार पार्न सक्नुहुन्छ है। बाँकी सबै यो जस्ताको त्यस्तै तपाईँले राख्दा हुन्छ। अथवा यो माथिको चिजलाई पनि तपाईँले अलिकति माथि तलमाथि सार्न सक्नुहुन्छ। जस्तो तपाईँले यो साइडबाट हेर्नुभयो भने अलिकति माथि बनाउन सक्नुहुन्छ र यसरी तपाईँले पेपर सेट गर्नुपर्ने हुन्छ। र यो पेपर बनाउँदै गर्दाखेरि यदि तपाईँलाई वाटरमार्क राख्नु छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ डिजाइनमा गएर है। जस्तो तपाईँले वाटरमार्क राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले डिजाइन ट्याबमा क्लिक गर्नुहोस् र डिजाइनबाट तपाईँले वाटरमार्क देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि तपाईँले जस्तो यहाँ यो अलरेडी भएको चाहिँ राख्न चाहनुहुन्छ भने चाहिँ यसरी राख्नु होला। अथवा तपाईँले कस्टम वाटरमार्कमा गएर यहाँ कस्टममा गएर त्यसपछि तपाईँले जस्तो नो वाटरमार्क छ, अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि टेक्स्ट वाटरमार्कमा गएर अब के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो सेन्टर भनेर मैले राखेको छु। तपाईँले आफ्नो स्कुलको राख्न सक्नुहुन्छ। फन्ट तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कुन फन्ट राख्ने, मलाई यो क्यालभेरिया नै ठिक छ। त्यसपछि साइज अटो राख्नुहोस्, कलर पनि तपाईँले आफ्नो आवश्यकता अनुसार कुन राख्ने। ल ठिक छ, मैले यही नै राख्छु। त्यसपछि मैले ओके गरिदिएँ भने तपाईँले यहाँ हाइलाइट भएको देख्न सक्नुहुन्छ। यहाँ यो सेन्टरमा अलिकति के छ भन्दाखेरि ल मेरो ब्याट्री पनि लो भइसकेको छ है। म त्यो भएर यो पेपरलाई यही अन्त्य गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो यहाँ सेन्टर लेखिएको ठाउँ छ, यो सेन्टरमा चाहिँ तपाईँको के भएको छ भन्दाखेरि वाटरमार्क बसेको छ। ल अथवा जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म यसलाई के गर्छु भन्दाखेरि पिडिएफमा सेभ गर्छु। त्यसको लागि सेभ भन्ने अप्सनमा जान्छु र सेभमा गइसकेपछि म जस्तो दिस पिसीमा गएर मैले यसलाई सेभ गर्छु र जस्तो डाउनलोडमा जान्छु र त्यसपछि यो यल अप्सनमा क्लिक गऱ्यो भने पिडिएफमा गएर सेभ गर्छु र तपाईँले यहाँ हेर्नुभयो भने
अब यसरी देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ पेपर भयो। तपाईँले पिडिएफमा सेभ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। जस्तो मैले यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँलाई वाटरमार्क देखाउनलाई वाटरमार्क मात्रै छ, स्मारिका कम्प्युटर सेन्टर भनेर लेखिएको छ। अब यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि पेपर बनाउन सक्नुहुन्छ है त। ल आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेको भएमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि बिल्कुलै नभुल्नुहोला है त। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।